सामान्य चप्पल लगाएर सिंहदरबार छिरेको केपी अहिले अरबौँको सम्पत्तिको मालिक छ। बन्दुक चाहिँ बोकेर राज्य सत्ता कब्जा गर्छु भने प्रचण्ड अहिले 8 लाखको पलङमा सुत्छ। कहीँ जनताप्रति उत्तरदायी छैन। मान्छे खस्ने खाल्डो छ, त्यहाँ मान्छे पुर्या छ, बच्चा चाहिँ लडाएछ। नारायण हिटीमा बस्ने ज्ञानेन्द्र भन्दा महँगो जाने राष्ट्रपति विद्या भण्डारी हुन्छ भने थाहा पाएको भए यहाँको जनतालाई माटो खुवाएको छ, यहाँको जनतालाई चाहिँ के चाहिँ फोहोर पानी खुवाएको छ, यहाँको जनतालाई चाहिँ प्रदूषणयुक्त चाहिँ वायुमा जीवन दिउन बाध्य छन्, यहाँको जनतालाई चाहिँ अनावश्यक करहरू थोपाइरहेको छन्। अमेरिकाको राष्ट्रपति अफिसमा जाँदाखेरि हातमा कफी लिएर जान्छ बाबा, यो त हाम्रो राष्ट्रपति पनि देखेको होला नि। अनि उसका छोरीका उसका चप्पल बोक्नलाई उसका सुरक्षाका लागि खटाएका सेनाहरूको प्रयोग गर्नु चाहिँ त्यो उचित हुन्छ? केपी ओलीको रेल आउने सपनाको लागि राज्यको खरबौँ रुपियाँ ढुकुटी त हामी लुटाउन त सक्दैनौँ। यो दलहरूको उदय खास गरी देशको हितको लागि थिएन। राजा त्रिभुवन भागेर भारतको एम्बेसीमा शरण लिएर भारतको प्लेन चढेर दिल्लीमा गएर राणासँग सम्झौता गरेर यो देशका राजा भए। नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा, म प्रदीप धामी। आज म देशको समसामयिक विषयमा रहेर छलफल गर्नेछु। छलफलका लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा जनजाति अभियन्ता तथा समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ्काजी शेर्पा हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। दाइ, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम सकुश। तपाईँहरूको यो बुलन्द आवाज व्यवस्थाको लागि हो कि व्यक्तिको लागि हो? यो व्यवस्थाको भन्दा पनि संविधान संशोधनको लागि हो, प्रतिगामी राज्य सत्ताको जुन लाई सच्याउनको लागि हो, र यो देशमा सबै जाति वर्ण होइन क्षेत्र लिङ्गको समान अधिकारको लागि हो। नीति तथा कार्यक्रममा राष्ट्रपतिले मेरो सरकार भनेर सम्बोधन गर्नुभएको थियो, यो व्यवस्थालाई चाहिँ कसरी हेरिरहनु भएको छ? कमल थापा मात्र यो देशको राजतन्त्र र हिन्दू राज्य माग्ने पार्टी होला भन्ने हामीले सोचेका थियौँ। अहिले गणतन्त्रका लागि लडाइँ लड्ने एमालेदेखि लिएर लोकतान्त्रिक प्रजातन्त्रका कुरा गर्ने काङ्ग्रेसहरू पनि कता कता राजतन्त्र र हिन्दू अधिराज्यको पक्षमा वकालत गरिराखेको हामीले देख्छौँ। लोकप्रिय युवा नेता गगन थापाले हिन्दू राज्यको जुन खुलाम खुला वकालत गरेर हिँडिरहेका छन्। कृष्ण प्रसाद सिटौला, बिपी पुत्र शशाङ्क कोइराला हिन्दू राज्यको पक्षमा वकालत गरिरहेका छन्। कम्युनिस्टका संस्थापक नेता मोहन चन्द्र अधिकारी विश्व हिन्दू महासङ्घको सदस्य भएर खुल्लामा हिँडिया छ। त्यस कारणले विद्या देवी भण्डारी राष्ट्र अध्यक्ष हुनुहुन्छ, उहाँले जानी या नजानी अघि हाम्रा राजेन्द्र महतोले पनि भन्नुभयो, कहीँ उहाँले चाहिँ राजतन्त्रको गर्भधारण गर्नुभएको हो कि होइन, भाषा पनि त्यही त्यही त्यस्तै खालको आएको हो कि नभए गणतन्त्रात्मक मुलुकहरूमा राष्ट्र अध्यक्षहरूले प्रतिनिधि सभामा संसदमा सम्बोधन गर्ने शैलीभन्दा त्यो पृथक फरक शैली आयो, जुन अहिले सर्वत्र आलोचनाको विषय बनेको छ। पछिल्लो समय खास गरी यो सोसल मिडिया आइसकेपछि विभिन्न विषयवस्तु जस्तै नेताको उनीहरूको सम्पत्तिको विवरण, उनीहरूले गरेका भ्रष्टाचारको विवरणहरू आइरहेका छन्। नेताहरू देशका लागि काम गरिरहेका छैनन् भन्ने कुरा पनि देखिन्छ। तपाईँको आफ्नो हिसाबले चाहिँ यी नेताहरू दलहरू देशका लागि कति मिनट टाइम दिन्छन्, समय दिन्छन् होला जस्तो लाग्छ, कति सोच्छन् जस्तो लाग्छ तपाईँलाई? मैले एउटा मानिसको मनमस्तिष्कको एउटा अध्ययन अनुसन्धान मैले पढेको थिएँ। 10 मिनटमा मलाई जहाँसम्म लाग्छ पुरुषहरू कहीँ न कहीँ 8 मिनट स्त्रीको बारेमा सोच्छ भने जस्तै अहिले सिंहदरबार बस्ने यो कम्युनिस्ट नेताहरू होइन हाम्रो अध्यक्षले भन्नुभएको छ 10 मिनटमा 8 मिनट उसले कसरी कमाउने, कम्युनिस्ट चाहिँ कसरी हुन सकिन्छ भन्नेतर्फ तपाईँ हामीले देखेको छौँ। हिजो भर्खर चाहिँ पञ्चायती व्यवस्थालाई फालेर लोकतान्त्रिक प्रजातन्त्रको नाममा गिर्जा हामीले देखेको होइनौँ, र केपी ओली एउटा सामान्य चप्पल लगाएर सिंहदरबार छिरेको केपी अहिले अरबौँको सम्पत्तिको मालिक छ। केपीको सम्पत्ति खोजेको नगर स्रोत के हो त? प्रधानमन्त्रीले त्यत्रो अकुत सम्पत्ति कहाँबाट कहाँमा सोध्नु पऱ्यो नि। केपीको जाने वंशजको सम्पत्ति त अंशबाट त कुनै केही चिज आएको छैन होइन, केपीका श्रीमतीको नाममा कति सम्पत्ति छन्? त्यस कारण नेपालमा एमालेका नेताहरू अधिकतम नेताहरू श्रीमानको नाउँमा चार आना जग्गा नहुने, श्रीमती भान्जा भान्जी भतिजा काकाको नाउँमा नयाँ बानेश्वर न्यु रोड जस्तो चाहिँ असाध्य चाहिँ महँगो ठाउँमा अरबौँको सम्पत्ति आर्जन गर्ने आजै नेपालका के अरे नेताहरू विभिन्न उद्योग धन्दामा ती उद्योगहरूबाट घुस भ्रष्टाचारको रूपमा त्यसको सेयर उसले खरिद गरेर आफ्नो कालो धनलाई चाहिँ सेतो बनाउने अभियान पनि जुटेको छ। नेपालमा जति पनि युवाहरूलाई
रोजगारी बनाउनका लागि हैन जस्तै विराटनगर जुट मिल्स भन्नुभयो साझा यातायात भन्नुभयो ट्रली भन्नुहोस् बाँसबारी छाला जुत्ता कारखाना हेटौडा सिनेरिका सिमेन्ट कारखाना धागो उद्योग हैन बुटवाल चाहिँ धागो उद्योग हैन गोर्खा टायर हैन भिरकुटी कागज यस्ता अरबौँ अरबौँ होइन अन्तर्राष्ट्रिय जगतले नेपाल आत्मनिर्भर होस् होइन रोजगारीलाई कोही बाह्रजना नपरोस् भनेर यसरी जसले खोलिदिएका छन् उद्योग धन्दाहरूलाई निजीकरण गर्ने नाउँमा त्यो उद्योग धन्दाहरूलाई ध्वस्त बनाएर धनाढ्यहरूको चाहिँ यो उद्योगपति अरबौँ रुपियाँ चाहिँ कमिसन खाएर होइन यता चाहिँ जनकपुर चोरो कारखाना चाहिँ बन्द गर्ने त्यसको बदलामा अर्को चाहिँ प्राइभेट कम्पनीले खोलाइदिने यता नेपाल एयरलाइन्स चाहिँ बन्द कमजोर बनाउँदै जाने अनि त्यसको बदलामा अरू चाहिँ प्राइभेट एयरलाइन्स खोलाउने यता वीर हस्पिटल जस्ता चाहिँ उद्योगहरू के अरे हस्पिटल कमजोर बनाएर चाहिँ निजी हस्पिटललाई प्रोत्साहित गर्ने त्यस कारणले चाहिँ नेपालको चाहिँ यो नेताहरू चाहे लोकतान्त्रिक प्रजातन्त्रको नाममा काङ्ग्रेस नेता भनौँ चाहे कम्युनिस्टको नाममा चाहिँ एमाले र माओवादीको नेताहरू भनौँ उनीहरू दुवैको चरित्र एउटै देखेको छ कि त्यो आत्मकेन्द्रित केही कुरा गर्दाखेरि हाम्रो एउटा ऊ छ बहुजन हिताय बहुजन सुखाय होइन धेरै मान्छेको हित हुने गरेर बहुजनलाई अथवा सिङ्गो आम नेपाली जनता र देशलाई केन्द्रबिन्दुमा राखेर योजना निर्माण गर्दा त्यो यथार्थ फरक हुनसक्छ तर उनीहरूको योजना निर्माण गर्दा त्यो योजना चाहिँ निर्माण भइसकेपछि कार्यान्वयन भइसकेपछि मेरो चाहिँ ब्याङ्क खातामा कति पैसा आउँछ त्यो योजनाबाट मैले कति कमिसन पाउँछु त्यो योजनाबाट मेरो शाखा सन्तानले कति सेयर पाउँछन् यस्तो खालको कल्पना झन् गरेर बसेका नेताहरू अहिले सिंहदरबारमा छन्। यो दलहरूको उदय खास गरी देशको हितको लागि थिएन? होइन दलहरू देशको हितको लागि नभएको होइन। बहुदलीय व्यवस्था असाध्यै नेपालको झन् 120 जाति बसेको मुलुकमा बहुदलीय प्रतिस्पर्धा असाध्यै नै राम्रो चिज हो तर त्यसलाई गलत ढङ्गले प्रयोग गर्नु भएन। कति बेला चाहिँ दलहरूले गलत बाटो समाते? दलहरूले गलत बाटो कति बेला समाए भन्दाखेरि जब पञ्चायत व्यवस्थाको अन्त गरे होइन त्यसपछि चाहिँ एक किसिमको चाहिँ राजतन्त्रको चाहिँ एउटा संसदीय जुन रूपमा चाहिँ संवैधानिक राजाको रूपमा चाहिँ उनीहरू भएर सम्पूर्ण कार्य गर्ने अधिकार उनीहरूले पाइसक्यो नि अनि यो अब के अरे 12-15 वर्ष चाहिँ यो के अरे साङ्लीमा बाँधेको कुकुर छोड्दाखेरि नि एक किसिमको चाहिँ तहस नहस गराउँछ कि हाम्रो दलहरू पनि निरङ्कुशताले एकदम बाँधिएको जगडिएको त्यो जन्जिरबाट एकैचोटि मुक्त हुँदाखेरि एक त उसलाई चाहिँ राज्य चलाउने अनुभव पनि थिएन होइन डाइरेक्ट सिंहदरबार पसे अब सिंहदरबारमा पसेपछि उनीहरूले चाहिँ त्यो राज्य सञ्चालनका विधिहरूको बारेमा प्रशिक्षण पनि थिएन त्यसपछि उसले चाहिँ त्यो संयन्त्र जुन राज्य चलाउने जुन संयन्त्रलाई असाध्य आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ दुरुपयोग गरेको देखाएको छ। म त के भन्छु भन्दाखेरि नेपालको प्रत्येक राजनीतिक पार्टीका नेता उसका श्रीमती छोराछोरी र उसका शाखा सन्तानको सम्पत्तिको अनुसन्धान हुनुपर्छ। स्रोत नखुलेको सम्पत्तिहरू राष्ट्रियकरण हुनुपर्छ। राजाको सम्पत्ति राष्ट्रियकरण गर्न सक्छ भने चप्पल लगाएर आएका यी नेताहरू रातारात अरबौँपति जाने नेताहरूको जाने स्रोत नखुलेको सम्पत्तिहरू राष्ट्रियकरण गरेर गरिब जनतालाई किन नबाँड्ने? त्यस कारणले मेरो त यो दिशामा अब देश उन्मुख हुनुपर्छ। जस्तै यही व्यवस्था भइरहँदाखेरि त यी नेताहरूको सम्पत्ति छानबिन हुन सम्भव छ? छैन। तर मैले भनेछु नि नेपाली जनताले जब कुनै चिजको सीमा परिधि नाग्छ नि त्यो सीमा परिधिको चाहिँ नि नाघिसकेपछि नेपाली जनता स्वतस्फूर्त ढङ्गले न्यायिक आन्दोलनमा होमिएको इतिहास हिजो त्यो ज्ञानेन्द्र आफ्नो सीमामा रहेर होइन बौद्धले व्यवस्था वा भित्र भएको नकारात्मक चिजहरूलाई सुधार गर्ने उद्देश्यले राज्य कब्जा गर्दाखेरि आम नेपाली जनतालाई समर्थन दिएको थियो। जब उजने आफूलाई झन् निरङ्कुशता तर्फ उन्मुख गरेर निरङ्कुशता लाद्दै गए ज्ञानेन्द्रलाई चाहिँ के अरे नारायण हिटबाट गलत थियो त्यही नेपाली जनता हो। त्यस कारणले नेपाली जनताले अथवा नेपाली जनतालाई जब कुनै चिजले आफ्नो सीमा नाघेको अनुभूति हुन्छ त्यति बेला नेपाली जनताले न्यायिक सङ्घर्षमा स्वतस्फूर्त ढङ्गले उभिएको देख्छ। जस्तै उदाहरणको लागि अरबेन मुलुकमा हाम्रा 10 नेपालीहरू जाने मान्छेहरू मारेको थिए त्यति बेला कसैले नभनिकन काठमाडौँ सहरमा 5 मिनटमा चाहिँ पुरा चाहिँ जनता उत्रेका थिए होइन। त्यस्तै चाहिँ ज्ञान निरङ्कुश राजतन्त्र फाल्नलाई चाहिँ काठमाडौँको चाहिँ कुनै पनि भूभाग कुनै पनि चाहिँ सडक खाली थिएन। त्यस कारणले म के भन्छु भने कुनै दिन एउटा सिरिपेज भएको चाहिँ राजा त्यसको चाहिँ निरङ्कुशतालाई त्यसको चाहिँ नातावाद कृपावादलाई सहन नसकेर जनताले जुन किसिमको हतियार
जनआन्दोलन होइन के अरे जनविद्रोह र वैशाखको जनआन्दोलन गरेर राजा फाले मलाई के लाग्छ भने यदि नेपालका राष्ट्रपतिहरू यति विलासी हुँदै गयो यति सामन्ती चरित्र उसमा विकास हुँदै गयो र नेपालका नेताहरू गरिब जनताको झोपडीमा बत्ती बाल्नुको सट्टा गरिब जनतालाई जाने घर कपास बाँस बाँस घाँस कपासको जाने व्यवस्था गर्नुको सट्टा आफ्नो र आफ्नो के अरे सन्तानको नाउँमा अकुत सम्पत्ति यदि आर्जन गर्ने यो क्रमलाई नरोकेको खण्डमा निश्चित रूपमा त्यो घरहरूको त्यो चिजहरूको पहिचान गरेर जनताले त्यसलाई आगो लाउन पनि जनता पछि पर्दैन. यो जस्तै पछिल्लो समयको दलहरूको गतिविधि हेर्दाखेरि अथवा दलहरूको इतिहास हेर्दा पनि यी सबै दलहरू भारतीय डिजाइनमा परिचालित सञ्चालित छन् भन्ने त पछिल्लो चाहिँ तथ्याङ्कहरूले अथवा विश्लेषणहरूले विश्लेषकहरूले अगाडि सारिरहेका छन्. अब नेपालमा तपाईँको जाने भारतीय नेपालको राजनीतिमा भारतको प्रभुत्वलाई हेर्ने हो भने यो त उहिले राणाकालदेखि होइन राजा त्रिभुवन भागेर भारतको एम्बेसीमा शरण लिएर भारतको प्लेन चढेर दिल्लीमा गएर राणासँग सम्झौता गरेर यो देशका राजा भए भएन भन्नुहोस् त. त्यसपछि गिरिजाले नेपालका प्लेन हाइज्याक गरेर त्यसमा भएको 35 लाख भारू जाने फारबिसगञ्जमा चाहिँ ल्यान्ड गराएर अनि त्यहाँ गए. माओवादी 10 बजे जनयुद्ध प्रत्येक जाने महत्त्वपूर्ण राजनीतिक घटनाक्रमको सन्धि सम्झौता पनि नयाँ दिल्लीमै भएको छ. माओवादी जनयुद्धकालमा माओवादीका चर्चित सम्पूर्ण नेताहरू भारतमै बसेर युद्ध लडे. पञ्चायत विरुद्धमा युद्ध लड्ने मनमोहन अधिकारी मातृका प्रसाद कोइराला बिपी कोइराला भारतमै बसेर युद्ध लडे. त्यस कारण नेपालको भू बनावट भू राजनीतिक अवस्थालाई मध्यनजर गर्ने हो भने नेपाल को राजनीतिक विकासमा भारतको प्रभुत्वबाट उन्मुक्ति प्राप्त गर्न आज हामीले निकै पटक प्रयास गर्नुपर्छ. अहिले त त्यो त भएन भएन उल्टो अहिले चाहिँ उत्तरी मित्र राष्ट्र चिन जो जाने के अरे असंलग्न नीतिमा चाहिँ आफू विश्वास राख्छ उहाँ पनि काहीँ न काहीँ एक्टिभ ढङ्गले चाहिँ नेपालको राजनीतिमा काहीँ न काहीँबाट चाहिँ संलग्न अधिक सक्रियता बढिराखेको देख्छु. त्यति मात्रै नभएर चाहिँ पश्चिम मुलुकहरू अमेरिका शक्तिशाली जुन देशहरू रसिया होइन यस्ता देशहरू पनि युरोपियन युनियनहरू पनि नेपालको राजनीतिक को उसमा चाहिँ अलिकति नै उनीहरूको सक्रियता बढेको छ. त्यो सक्रियता बढ्नुको पछाडि म भारतलाई पनि दोष दिन चाहन्न होइन. आफ्नो चाहिँ थैलीको मुख राम्रो बान्नु साथीले चोर नलाउनु भन्ने हाम्रो नेपालीको उखान छ नि त. त्यही कारण हाम्रो नेपालका नेताहरूको बिचमा नीतिको बारेमा राष्ट्रनीतिको बारेमा होइन देशको जाने अखण्डताको बारेमा होइन सबै जात जातिलाई समान अधिकार दिने सन्दर्भमा एउटा जाने मापदण्ड तोकेर चाहिँ सबैको सहमतिमा त्यो जाने एउटा नीति बनाएको भए हामीलाई खेलाउँथ्यो नि. हामी प्रत्येक कुरामा हामी विभाजित छौँ हामी खण्डित छौँ र विभाजन भएपछि त त्यसको पतन हुने हो. अनि हामी विभाजन भएपछि कमजोर हुन्छौँ अनि आफूलाई बलियो साबित गर्न छिमेकी मित्र राष्ट्रहरूको सहयोग हामीले आशा गर्छौँ. त्यसपछि उनीहरू उत्साहित भएर त्यो हाम्रो आशाको चाहिँ फाइदा लुट्दै उनीहरू त्यहाँ सिधा प्रत्यक्ष रूपमा उनीहरू हस्तक्षेप गर्छ. त्यस कारणले सबभन्दा नम्बर वान जस्तै भारतमा जुनसुकै जाने सरकार जुनसुकै पार्टीको सरकार आउनु उनीहरूको परराष्ट्र नीति एउटा छ. किन सबैजना बसेर भारतको परराष्ट्र नीति तय गरेको छ. न त्यो काङ्ग्रेस आएर चेन्ज हुन्छ न त्यो जाने बिजेपी आएर चेन्ज हुन्छ न त्यो बाहेक अन्य कुनै पार्टी आएर चेन्ज हुन्छ. किनभने त्यो परराष्ट्र नीति सबै दलको सहमतिमा बनेको त हाम्रो त यहाँ जाने कम्युनिस्ट आयो भने एउटा परराष्ट्र नीति काङ्ग्रेस आयो भने एउटा परराष्ट्र नीति प्रजातान्त्रिक राजावादी जाने शक्तिहरू आयो भने एउटा परराष्ट्र नीति यसरी पार्टी पछि परराष्ट्र नीति परिवर्तन गर्दा देशलाई त कमजोर बनाउँछ. जस्तै नेपालको कुरा गर्ने हो भने भारतको दलदलबाट ननिस्केसम्म नेपालको स्थिरता विकास सम्भव छैन. त्यो दलदलबाट निस्कनको लागि नेपालको नेताहरूले देश र जनताहरूप्रति नीति निर्माण गर्दाखेरि एक अर्कामा मतमतान्तर र विभाजन भन्दा पनि त्यो कुरा सही छन् भने सबै एक ढिक्क भएर त्यहाँ उभिनु पर्यो अनि न आफ्नो एकता भइसकेपछि होइन कुनै पनि छिमेकी राष्ट्रबाट हस्तक्षेप हुने सम्भावना छैन. आफू कमजोर हुने आफू विभाजित हुने आफू खण्डित हुने अनि आफू बलियो नभएपछि बलियो हुनालाई चाहिँ छेउको जाने मित्र राष्ट्रको सहयोगको अपेक्षा गरेर उसको जाने दैलोमा गएर कटाएर मलाई यति चाहिँ सहयोग गरिदिनु पऱ्यो नेपालको प्रधानमन्त्री बनाउन मलाई सहयोग गरिदिनु पऱ्यो भनेर प्रचण्ड पनि त्यहीँ जाने भएन. केपी ओली प्रधानमन्त्री हुन त प्रदीप ग्यावालीले त्यो त हप्ता कि 10 दिन त इन्डियामा राख्यो अनि इन्डियालाई यहाँ नेपाली जनतालाई
को प्रधानमन्त्री हुनुपर्छ भने चाहिँ यहाँ अनुरोध गर्नुको ठाउँमा प्रधानमन्त्री नेपालको को हुने भने इन्डियालाई सोध्न जाने, अमेरिकालाई सोध्न जाने, चिनलाई सोध्न जाने भनेपछि हाम्रो चाहिँ के अरे देशको चाहिँ मैदान त अन्तर्राष्ट्रिय जगतलाई राजनीति गर्ने एउटा खुल्ला मैदान हो नि त। जुन नेपालको अवस्था देखिएको छ, राजतन्त्र र गणतन्त्रमा तपाईँले केही फरक देख्नु भएको छ? आजै विकराल गणतन्त्र भयो। राजतन्त्रको अन्तपछि होइन, राजतन्त्रको अन्त कसरी भन्दाखेरि आम नेपाली जनताले के सोचेको थियो भन्दाखेरि अब एउटा झोपडीमा जन्मेको छोरा होइन, झोपडीमा बस्ने मानिसहरूको मत ऊ यसको देशको प्रधानमन्त्री बन्नेछ, यो देशको राष्ट्र अध्यक्ष हुनेछ, अनि त्यो झोपडीबाट गएको जनताको छोरो भएको नाताले ती व्यक्तिहरूले शासन सत्तामा पुगेपछि आम दुखी परिवारहरू दुःख त होइन अधिकतम जाने गरिबीको रेखामुनि भएको के अरे मानिसहरूको मुक्ति गर्नेछ। यही सपना भोगेर नै राजतन्त्र अन्त गरेको हो। राजतन्त्र अन्त गरेपछि नारायण हिटीमा बस्ने ज्ञानेन्द्रभन्दा महँगो जन्ने राष्ट्रपति विद्या भण्डारी हुन्छ भने थाहा पाएको भए होइन, हिजो राजा चाहिँ दायाँ बायाँ जाँदाखेरि चाहिँ एक घन्टा बस्ने ठाउँमा आज चार घन्टा चाहिँ मान्छे चाहिँ पर्खिनु पर्ने अवस्था आएको खण्डमा, न विद्याको चाहिँ प्लेन ल्यान्ड गर्दाखेरि दुई घन्टासम्म नेपालको हवाई आकाश बन्द गर्छ भन्ने यदि आम नेपाली जनताले त्यो बेलामा अलिकति मात्र सङ्केत पूर्व सङ्केत मात्र पाएको भए नेपालमा यो राष्ट्रपति र बहुदलीय व्यवस्था जनताले ल्याउँथ्यो। त्यस कारणले अहिले पनि म भन्छु सुध्रिनुहोस्, राष्ट्रपतिले आफ्नो चरित्रमा आमूल परिवर्तन ल्याउनुपर्छ, आफ्नो जीवनशैली आम नेपाली जनताको। अमेरिकाको राष्ट्रपति आफ्नो जाने कोठा के अरे अफिसमा जाँदाखेरि हातमा कफी लिएर जान्छ बाबा, यो त हाम्रो राष्ट्रपति पनि देखेको होला नि, अनि उसका छोरीका उसका चप्पल बोक्नलाई उसका सुरक्षाका लागि खटाएका सेनाहरूको प्रयोग गर्नु चाहिँ त्यो उचित हुन्छ? त्यो गलत कुरा हो। त्यस कारणले म भन्छु आम नेपाली जनताले राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउनुको पछाडिपट्टि आफ्नो जीवन मुक्तिको सपना बोकेको थियो, तर त्यो जीवन मुक्तिको सट्टा आज राजतन्त्रकोमा पालामा भन्दा पनि गणतन्त्रात्मक अवस्थामा मानिसमा बढी दरिद्रता, मान्छेमा जीवन बढी दुःखपूर्ण भयो, कष्टपूर्ण भयो भने त्यसको विकल्प मान्छे सोच्न बाध्य हुन्छ। त्यस कारण नेपालका राष्ट्रपति, नेपालका सिंहदरबार बस्ने सम्पूर्ण नेतागणहरूलाई जीवन आम नेपाली जनताको जीवनशैली हामीले कति तपाईँ हेर्नुहोस् न, पाकिस्तानको जाने के अरे अहिलेको जाने प्रधानमन्त्री होइन एउटा क्रिकेट खेलाडी हो, ऊ प्रधानमन्त्री हुने बित्तिकै कस्तो मानिसले अनुभूत गर्न सक्ने, मानिसले छाम्न सक्ने होइन, मानिसले प्रत्यक्ष देख्न सक्ने आफ्नो जीवनशैलीमा कतिको परिवर्तन ल्याउनुहोस् त, जनताको मन उसले जनताको मनमा उसप्रतिको विश्वास जागृत भयो। त्यस कारण हामीले भन्छौँ नि हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, पातै हामीले चिल्लो देख्न पाएनौँ, रुख नै पुरा जाँगेर चिल्लो रुख चाहिँ देख्छौँ भने हामीले कल्पना गरेर गणतन्त्र ल्यायौँ, अहिले त त्यो गणतन्त्रात्मक रुखको चाहिँ पातै मुला पनि चिल्लो देख्न पाएको छैन, होइन यो राजतन्त्र राजतन्त्रको भन्दा पनि खस्रो भयो त्यो रुख। जस्तै हामीले हिजो कतिमा राजाको व्यवस्था पनि हेऱ्यौँ, गणतन्त्रको व्यवस्था पनि हेऱ्यौँ, यी सबै कुरालाई मूल्याङ्कन गर्दाखेरि त व्यवस्था भन्दा पनि यहाँ त व्यक्ति खराब रहेछन्, व्यक्ति खराब भएको कारणले यो देशको विकास हुन नसकेको भन्ने आज छलङ्ग छन्। यो त एकदम यसको ज्वलन्त उदाहरण तपाईँले भारतको बिहारलाई हेर्नुहुन्छ, भारतको बिहार त्यही राज्य हो जुन भारतका राज्यहरूमा असाध्यै खराब चरित्रका मानिसहरू बस्ने अथवा खराब उसका चरित्रका प्रदेशहरूमा मान्छेले कस्तो बिहारी जस्तो मान्छे भनेर चाहिँ त्यस्तो खालको कुरा गर्थ्यो, विकासको सन्दर्भमा, अपराधको सन्दर्भमा होइन, जाँड रक्सी अनैतिक कार्यक्रममा बिहारलाई एउटा चाहिँ खराब नकारात्मक उसको चाहिँ प्रदेशको उदाहरण थियो। त्यहाँ नीतिश कुमार आइसकेपछि बिहार त्यही बिहार हो, भूगोल त्यही हो, जनता त्यही हो, तर एउटा नीतिश कुमार आइसकेपछि अहिले बिहार भारतका 32-32 प्रान्त मध्येमा उत्कृष्ट प्रान्त गलेको छ। त्यस कारण म भन्न चाहन्छु कि साँच्चै नेपालमा नीतिभन्दा नियत सफा भएको मान्छे चाहियो, नीति जस्तो भए पनि त्यो नीति लागू गर्नेको मान्छेको नियत खराब छ भने जस्तो सुकै चाहिँ के अरे एउटा स्वर्णिम नीति ल्याओस् त्यसले परिणाम हासिल गर्न सक्दैन भन्ने कुरो नेपालको अहिलेको वर्तमान सन्दर्भमा देखो, विगतमा जाने के अरे पञ्चायतकालीन संविधान पनि नराम्रो थियो अरे हेर्नुहोस्, त्यसको नीतिलाई हेरेर राम्रै थियो तर त्यो लागू गर्नेमा मान्छेको नियत त खराब देख्यो। जस्तै तपाईँको अनुभवमा
देशमा त्यस्ता राम्रा नेताहरू, चरित्र सफा भएका नेताहरू, देशको लागि सोच्ने नेताहरू कोही छन् तपाईँको नजरमा? अब अहिले सन्त महान सन्त नेता भने कृष्ण प्रसाद भट्टराईलाई सम्झन सक्छ, मनमोहन अधिकारीले सम्झन सक्छ, एउटा जाने सबैको जो लोकप्रियता हासिल गरेको जो मदन भण्डारी अहिले एउटा साइकल चढेर आम जनताको घर दैलो पुग्ने मदन भण्डारी, दिवंगत भइसकेका नेताहरू हो अहिलेका जो वर्तमान नेताहरू, अहिलेको वर्तमान राजनीतिहरू त अब छोडिदिनुहोस् न, अब के कुरा गर्नु अरू नेताको त जातीय मुक्तिको नाममा सर्वहाराको चाहिँ अधिनायकतामा सरकार गठन गरेर चाहिँ बन्दुक चाहिँ बोकेर राज्य सत्ता कब्जा गर्छु भन्ने प्रचण्ड अहिले 8 लाखको पलङमा सुत्छ, होइन 6 लाखको चाहिँ कोर्ट लगाएर हिँड्छन्, छोरीलाई चाहिँ करोडपल्ट दाइजो दिन्छ, होइन? त्यही कारणले म अहिलेको चाहिँ वर्तमान नेताहरूभित्र असाध्य त्यस्तो चाहिँ सामान्य जीवनशैली बिताएको मैले देख्दिनँ। राष्ट्रलाई हाँक्ने चाहिँ प्रधानमन्त्री स्तरका नेताहरूको चरित्र त्यो यसो हेऱ्यो भने त्यो सबै एकदम घिनलाग्दो चरित्र, होइन? आम नेपाली जनताको जीवनशैलीभन्दा असाध्यै फरक ढङ्गको, त्यो असाध्यै विलासी जीवनमा बिताउने खालकाहरू, अनि त्यस्तो खालको चाहिँ राष्ट्रियताको मात्र हामीले चाहिँ पाउन सक्छौँ। तर साँच्चै त्यागी, होइन, जीवन जनताको जीवन स्तरसँगै जिउन खोज्ने खालको नेता। तपाईँले त्यत्रो हिजो अस्ति मात्र एउटा फोटो भाइरल भएको थियो कि चाइनाका जाने त्यत्रो जाने शक्तिशाली देशको जाने राष्ट्रपति सी जिनपिङ, होइन, एउटा गाउँले जनताको घरको अगाडि गएर जाने आँगनमा गएर जाने मकै खाएको देखाएको थियो। अहिले हाम्रो नेपालका जाने जनता त उहाँ मरेको गरिब जनताको छाना उडेको ठाउँमा जाँदाखेरि, होइन, 100 वटा गाडी लिएर जाने, उद्धारका सामान चाहिँ तपाईँको चाहिँ 50,000 पनि नहुने, अनि त्यो वितरण गरेर 100 वटा गाडीभित्र चाहिँ 1,000 पुलिस सेनाहरू लगेर अनि त्यहाँ जाने, त्यो 1,000 पुलिस सेनाले बरु त्यही जनताको चाहिँ उद्धारका लागि छोडेर आएको भए हुन्थ्यो नि, होइन? त्यो खालि एउटा देखावटी के मैले भने नि एउटा सस्तो लोकप्रियताको लागि, होइन, जे पनि गरिदिने सस्तो लोकप्रियताको लागि जे पनि भनिदिने। त्यही कारणले नेताहरूले भन्ने भन् चाहिँ कस्तो भन्नु, हुँदै नहुने कुरा बोल्दै नबोल्ने, होइन, हुने कुराहरू बोल्नुभन्दा पहिले गरेर देखाउने। अब हाम्रो नेपालमा त कस्तो छ भन्नुहोस्, अब चाइनाबाट तेल आउँछ, चाइनाबाट रेल आउँछ, न असम्भव भने के छ, ढुङ्गा खोपेर त मान्छेले रेलको निकाल्छ, त्यो रेल आउने कुरा ठुलो कुरा भएन। तर त्यो रेल यहाँ ल्याउँदाखेरि नेपालको आर्थिक लगानी कति हुन्छ, अनि त्यो रेलबाट नेपालले फाइदा के पाउँछ? केपी ओलीको रेल आउने सपनाको लागि राज्यको खरबौँ रुपियाँ ढुकुटी त हामी लुटाउनु त सक्दैनौँ नि। त्यो रेल आएर सस्टेन हुन सक्नु पऱ्यो, त्यो रेलले नेपालको आर्थिक विकासमा के योगदान दिन्छ? उताबाट त चाइनिजको सामान आउँला रे, खासाबाट आउने सामानै आउँला रे, अनि यहाँबाट चिनमा चाहिँ के निर्यात गरेर पठाउने, को पठाउने, आलु पठाउने, के पठाउने? उता निर्यात गर्ने सामान के छ? नेपाली मान्छेहरू चिनमा घुम्न जाने मान्छे को छ? अब पानी जहाज ल्याउने भनेको छ, होइन, पानी जहाज यहाँ आउनु नराम्रो कुरा होइन, कहाँबाट सम्भव छ? ने पानी जहाज आउनाले त कुनै न कुनै समुद्री सतह त नेपालमा जोडिनु पऱ्यो नि। अब निष्कर्षमा जाउँदा हामी जस्तै यो नेपालको लामो समयदेखिको अस्थिर राजनीतिबाट मुक्त हुनको लागि यसको विकल्प के हुनसक्छ? गाह्रो हो हामीलाई अस्थिर राजनीतिको जाने साथ जाने विकल्प भनेको यो ससाना पार्टीलाई चाहिँ खण्डित गरेर भोट दिँदाखेरि ससाना पार्टी आए, स्थिर जाने पार्टी नभएपछि अस्थिरता पैदा भयो, त्यसले समस्या भयो भने हामीले चाहिँ एकपटक काङ्ग्रेसलाई बहुमत दियौँ, काङ्ग्रेस पनि आफ्नै बिचको अन्तर्विरोधले गर्दा टुक्रा टुक्रा भयो, त्यो पनि छिन्न भिन्न भयो। त्यसपछि 10 बजे जनयुद्धपछि माओवादीलाई हामीले एकदम बहुमतको सरकार बनाउन दियौँ, त्यसले पनि देशको चाहिँ निकास दिन सकेन, र अहिले आएर कम्युनिस्ट पार्टीको नाउँमा एमालेलाई हामीले भोट दियौँ, अहिले एमालेबाट पनि त्यो कुनै किसिमको एउटा जनताको आकाङ्क्षा अनुसार स्थिर सरकार, एउटा स्थिर राजनीति व्यवस्था, एउटा स्थिर आर्थिक विकासको चाहिँ कल्पना गरेर, एउटा जुन स्थिर सरकारको चाहिँ कल्पना गरेर जनतालाई जुन किसिमको काङ्ग्रेसले भोट दियो, त्यसपछि 10 बजे जनयुद्धपछि माओवादी दियो, अहिले त्यो चाहिँ स्वर्णिम अवसर हाम्रो केपी ओलीले पाएको छ। तर त्यो स्वर्णिम अवसरलाई उनीहरूले चाहिँ स्वर्णिम युग, नेपालको एउटा स्वर्णिम भविष्य बनाउनको लागि प्रयोग गरेका छैन, उसको स्वर्णिम महलको लागि प्रयोग गरे, उसको परिवारको चाहिँ स्वर्णिम जीवनको लागि प्रयोग गरे होला, तर चाहिँ आम नेपाली जनताको चाहिँ स्वर्णिम जिन्दगी, नेपालको एउटा स्वर्णिम युग ल्याउनको लागि त्यो प्रयोग गरेको छ। त्यस कारणले मलाई त म त कल्पनै पनि गर्न सक्दिनँ कि कुन चिजले यो कुरा सम्भव छ त, यसको विकल्प के हुनसक्छ? किनभने राजाको विकल्प बहुदल व्यवस्था ल्यायो, होइन, बहुदल व्यवस्था ससाना पार्टी हुँदाखेरि स्थिर सरकार भएन, हामीले चाहिँ के भन्छ फुल मेजोरिटीको सरकार काङ्ग्रेसले दिउँ, माओवादी दिउँ, एमाले दिउँ, अहिले पनि नेपालको जनताको चाहिँ अवस्था केही सुधार भएन।
अब यसको विकल्प के हो त राजतन्त्र हुनसक्छ फेरि मैले भने होइन अब राजतन्त्रको विकल्प चाहिँ नि बहुदलीय व्यवस्था भयो भने अब बहुदलीय व्यवस्थाको विकल्प के होला त अर्को कि सैनिक शासन हुनु पऱ्यो होइन किन भन्दाखेरि नेपाली जनता साँच्चै भन्यो भने अहिलेको वर्तमान राजनीतिक अवस्थादेखि आजित भएका छन् हेर्नुहोस् विकास गर्नमा जताततै खाल्डा खन्या छन् कहीँ जनताप्रति उत्तरदायी छैन मान्छे खस्ने खाल्डो छ त्यहाँ मान्छे पुर्या छ बच्चा चाहिँ लडाएछ कसैले नैतिकता आधारमा जिम्मेवारीले राजीनामा दिँदैन कसैले आत्मआलोचना आफू मैले यस्तो मेरो तर्फबाट यस्तो गल्ती भयो भन्दैन हेर्नुहोस् यहाँको जनतालाई माटो खुवाएको छ यहाँको जनतालाई चाहिँ के चाहिँ फोहोर पानी खुवाएको छ यहाँको जनतालाई चाहिँ प्रदूषणयुक्त चाहिँ वायुमा जीवन दिउन बाध्य छन् यहाँको जनतालाई चाहिँ अनावश्यक करहरू थोपाइरहेको छन् तर जनता असाध्य चाहिँ के भन्ने अब निष्क्रिय भएर चाहिँ सबै अत्याचार अन्य अत्याचारलाई सहन भए त्यसको चाहिँ भनौँ न प्रतिरोध गर्ने एउटा चाहिँ ऊ पनि गरिराखेका छन् किनभने उसलाई कस्तो लागेको छ भने यो मैले ल्याएको व्यवस्था हो यसको विरोध मैले धेरै गरेँ भने यसको विकल्प फेरि होइन त्यही चाहिँ फालेका जाने राजतन्त्र आउँछन् कि भने चिन्ताले पनि त्यो जनता अहिले चुपचाप लागेर उनीहरूलाई चाहिँ सुधारोस् भन्ने पक्षमा छन् तर मैले भने नि कति भएपछि नेपाली जनताको चुप नलाग्ने प्रवृत्ति नेपालको नेताले बुझ्नुपर्छ हस् त यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद एकदम लोकप्रिय यो सञ्चार माध्यम अनलाइन टेलिभिजनमा निमन्त्रण गरेर जुन वर्तमान राजनीतिक सन्दर्भमा आफ्नो विश्लेषण राख्ने अवसर दिनुभयो त्यसको लागि विशेष म तपाईँलाई हाम्रो प्राविधिक मित्रहरूलाई र यो अन्तर्वार्ता हेर्ने लाखौँ लाख दर्शकहरूलाई फेरि पनि म एकदम नमस्ते गर्न चाहन्छु अभिवादन गर्न चाहन्छु हस् धन्यवाद